एक्लै हो नि त बनाउने गाह्रो हुन्छ क्या मलाई चाहिँ साथीहरू है भिडियो बनाउने एक्लै अनि पकाउने पनि एक्लै सबै एडिट गर्ने पनि एक्लै सबै एक्लै गर्नुपर्छ अनि मलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ क्या ग्यास बाले उता जाउँ नबे उता जाऊ बिमार छ तिमी यसो खानुहुँदैन है भन्दैछु म किन मन पर्दैछु म क्या बिमारी छु म चाहिँ अब मेथी पड्काउँछु झोलको लागि अलिअलि हाल्छु अनि मसला यहाँनिर है जिरा पनि पड्काउँछु अलिकति जिरा धेरै भएछ अनि चाना पड्काउँछु अलिकति झोल रेडी हुँदैछ मेरो अर्को नयाँ ब्लगमा है अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ म चाहिँ दिउँसो शनिबारको दिन हो यो ब्लग चाहिँ है म त चटपटी बनाएर खाँदैछु क्या साथीहरू अनि त्यही भएर कारणले गर्दाखेरि चाहिँ मैले यहाँ पापड धार्दैछु यसरी एकदम चटपटी बनाएर खानु मन परेको थियो मलाई चाहिँ कहिलेदेखिको म चाहिँ बाहिर किनेर चटपटी खाँदिनँ प्रायः धुलोहरू पसेको हुन्छ अनि एकदम काठमाडौँमा धुलो ओर्ने पनि हुन्छ अनि मलाई यहाँको काठमाडौँको टेस्ट चटपटेको टेस्ट पनि मन पर्दैन क्या साथीहरू अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसरी आफै झन्झट गरी गरी भए पनि आफै नै ए बनाएर खान्छु मैले अनि पापड तारिसकेर यहाँ मैले अनि तेल अलिकति तारेँ राखेँ यसरी तेल धेरै थियो त्यहाँ पापड तार्दाखेरि अनि यो चटपटेको त्यो झोल बनाउँदैछु है साथीहरू मैले चाहिँ यो है अनि मैले चाहिँ चटपटेको झोल बनाउँछु बेसन हाल्दै त्यहाँ यसरी अनि लेदो बनाएर चाहिँ एकदम 10-15 मिनटसम्म भक भक उमाल्नुपर्छ अनि त्यसको लेदो रेडी हुन्छ है यसमा चाहिँ मेरो के मिस भयो भने चटपटेमा आलु यो हुन्छ नि आलु थुक्पा बनाएर खान्छु नि त्यस्तो टाइपको बनाउनु आँटेको थिएँ मैले आलु पनि ल्याउनु त्यहाँ बिर्सेछु भिडियो गर्दा गर्दै है त्यहाँ पनि होस् केही हुँदैन अनि त्यसपछि चाहिँ मेरो आज चटपटेमा चाहिँ धनियाँको धुलो भुटेको अनि त्यसपछि चाहिँ तेल तोरीको अनि त्यसपछि चाहिँ के खोर्सानी भुटेको त्यही मिस गरिरहेको छु त्यो थिएन मैले तर पनि यति नै खाने विचार गरेँ किनभने नातिनी चाहिँ पसल गइराख्नु चाहिँ मलाई झन्झट लाग्छ नि त अनि अब अर्को टर्न चाहिँ रेडी गरेर राख्छु भनेर सोचिरहेको छु त्यति तिनवटा चिज चाहिँ रहेन रहेछ मेरोमा त्यही पनि यतिले नै भए पनि चित्त बुझाउँछु म खाएर भनेर सोचेर म बनाउँदैछु साथीहरू है अनि झोल मैले त्यसरी राखिसकेँ त्यो चाहिँ म स्टोर गरेर आधी चलाएर आधी फ्रिजमा राख्छु क्या मलाई भोलि पर्सिसम्म हुन्छ म त्यसमा नुन लाउँदिनँ त्यो झोलमा चाहिँ सादा हुन्छ अनि त्यो रहिरहन्छ फ्रिजमा राख्दाखेरि चाहिँ अनि मैले यसो गरेर अनि म अब चटपटे बनाउँछु है साथीहरू तर म पहिला चाहिँ यो सामानहरू चाहिँ थन्को मनको गर्छु है साथीहरू अनि साथीहरू चटपटे बनाउनुहुँदा अगाडि तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला है साथीहरू है मैले गरेको मेरो रियल ब्लग हो यो मैले घरमा गरिने क्रियाकलाप कुनै पनि आर्टिफिसियल गर्दिनँ म देखाउँदिनँ होइन जस्तो छ त्यस्तै तपाईँहरूको माझमा उतार्ने हो मैले सो गाइज त्यसै कारणले गर्दाखेरि सब्सक्राइब माई च्यानल है अनि अगाडि बढाइदिनु होला भन्दै म चटपटे बनाउँदैछु है त्यो साथीहरू यसरी मैले चटपटेमा पापड हालेँ यहाँ टमाटर मटर हरियो खोर्सानी भन्दा पनि अकपरियो खोर्सानी डल्ले धनियाँ अनि प्याज काँक्रा थियो काँक्रा नलाई त्यो फेरि चटपटे मलाई मिठै लाग्दैन क्या साथीहरू होइन अनि अर्जिने मोटो पनि थोरै हाल्छु अनि त्यस धुलो खोर्सानी हालेँ त्यहाँनिर काश्मिरी मिर्च मैले पिसेको आफ्नै हुन्छ नि पिसेको फ्लेभरमा सुकेको खोर्सानी तेलमा फराएर भुटेर टिमुर सिमुर लाएर के लाएर पिसेको त्यो चाहिँ एकदम बाल टेस्ट हुन्छ कि त्यो टेस्ट चाहिँ आज मैले पाउँदिनँ चटपटेमा है अनि यो चाहिँ झोल चाहिँ मैले धेरै नै लाउँछु क्या मलाई चाहिँ एकदम गिलो चटपटे मनपर्छ क्या अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले गिलो चटपटे बनाएर खाँदैछु फेरि म आफ्नो माइती मेरो लक्ष्मीमार्का बेलबारी मोरङ हो नि त अनि त्यहाँ जाँदा चाहिँ मैले गिलो चटपटे कति किनेर खान्छु क्या दिनको बिहानै खाजाको साटो चटपटे अनि त्यसपछि खाजा भरि दिउँसो चटपटे खान्छु क्या कति खान्छु है त्यहाँ चाहिँ म बनाउँदिनँ हामी त्यहाँ चाहिँ आफ्नै फ्लेभरमा यही टाइपको चटपटे पाउँछ अनि हामी किनेर नै खान्छौँ क्या अनि यहाँ चाहिँ पाउँदैन जे पनि बनाऊ भइरहेछ तर मेरो घरमा पानी नभएको कारणले गर्दा पनि टेन्सन भएको छ अनि त्यही पनि यति भाँडाकुँडा हुन्छ कि त्यो चटपटे बनाउँदा पनि अनि साथीहरू मैले यो चटपटे चाहिँ रेडी भयो मेरो अब चाहिँ मैले थालमा खनाएर चटपटे र पापड खान लान्छु साथीहरू यहाँ फेरि थप्दैछु मलाई के मनपर्छ त्यो होइन अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तेल लाएँ तेल चाहिँ यो सनफ्लावरै लाएँ अनि अझै तोरीको तेल भयो कस्तो मिठो बासना आउँछ नि चटपटेको है अर्को टाइम चाहिँ म सबै लाएर तपाईँलाई देखाउँछु है साथीहरू यसरी बनाइसकेँ साथीहरू मैले चटपटी अनि अब म चटपटे खान जान्छु है
यस्तो गर्मी छैन है, कस्तो गर्मी भइरहेको छ साथीहरू। हामी चाहिँ चटपटे अब खानु आँटेको है, अनि यहाँ राखौँ। पानी सारेछ कि पानी सारे घर चटपटे। पापा कहिलेदेखि खानु मन थियो कि साथीहरू पनि मलाई, अनि म चाहिँ बाहिर बनाएको त्यति मन पर्दैन, अनि आफूले बनाएको। आज चाहिँ यो पतञ्जलिको बेसन ल्याएको, त्यो लेदो बनाउँदाखेरि कस्तो कस्तो कलर आउने क्या, अनि कलर धेरै आएको छैन, अलिक राम्रो देखेको छैन चटपटे। मलाई चाहिँ पुखा पानी आएछ, खाएँ है साथीहरू है। भुजा चाहिँ पुरै फुल्ले छ। मलाई भेगीले मन पराएको छुट्टी भयो भने कस्तो दुःख दिन्छ क्या। म पनि गएको छैन, बेसनको घोल लाग भस्टन बेसन है, एकदम खै बढी भयो कि भएर त्यति साह्रो त्यस्तै आएन। अर्कोलाई चाहिँ म मैदाको घोल बनाउँछु क्या साथीहरू, यसको झोलमा आज चाहिँ मैदाको झोल नलाएको, बेसन पतञ्जलिको बेसनले लाएको, तर राम्रो रहेछ। ल त साथीहरू, मजाले मैले चाहिँ खाएँ आज चाहिँ है। अघि गाउँ चाहिँ मोटो मान्छे झन् धेरै खाएर मोटो हुन्छ, गर्मी पनि अहिले भर्खर आज बिमार हुन, लुकी लुकी चिसो खाएर उसको छेमासित मेरो बहिनी त्यहाँ आएको छ पाहुना, अनि अनि त्यसपछि अब पापड छ, धेरै पापड खाएँ मेरो अझ सबै चन्द्रगिरी जानु नगर बिचेर नाश भएको थियो। पापड चाहिँ मनपर्छ नि होस् होइन, अनि चटपटे खाएँ। अब बुढालाई अहिले भरे बनाइन्छु, तर यो बेसनको चाहिँ अलिकति कस्तो कस्तो, मेरो लाइफ पनि अप एन्ड डाउन एकदम क्रिटिकल छ क्या एकदम, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म होस् भनेर मैले अब युट्युब क्षेत्र बनाएको हो साथीहरू होइन।
तर पनि अब कति कुराहरु उपलब्ध छैन हामी मिडल क्लास फ्यामिलीमा हैन कति कुरा म देखाउन सक्दिन जुन हुन्छ नि देखाउन राम्रो वाउ भन्ने न भाडाकुरा छ वाउ भन्ने न त मोबाइलहरु छ वाउ भन्ने न त घर छ न त वाउ भन्ने न मेरो ड्रेस छ है गेटअप छ त्यही भएर कारणले गर्दाखेरि जति म सक्दो हुन्छ मेरो रियल लाइफ स्टाइल देखाउँछु हजुरहरुको माझमा है साथीहरु अनि हो जो अब लेडिज फिमेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ मैले भिजिट गरेको छुइनँ म भोलि भिजिट गर्छु उहाँको च्यानल उहाँले चाहिँ एकदम मलाई एकदम लामो पनि अब म्यासेज पनि एकदम म चाहिँ मनैदेखि हर्छु जति जे बुझेँ मैले इङ्ग्लिसबाट है बुझेँ एकदम होइन मेरो अब एकदम प्रशंसा एडमायर खालको म्यासेज होइन अनि मलाई इन्करेज गराउने म्यासेजहरू उहाँले लेख्नुभयो त्यसको लागि धेरै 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 थ्याङ्क यू भेरी मच है गाइस है अनि अनि तपाईँहरू सबैजनालाई पनि मेरो म जस जसले मलाई कमेन्ट गर्नुहुन्छ सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि मेरो हृदयदेखि एकदम धन्यवाद छ है साथीहरू अनि अब मेरो घरमा धेरै भोइस ओभर गर्नुपर्ने हुन्छ बच्चा छ के छ अब होइन अब अलिकति गर्न नमिल्ने खालको नै छ तर पनि म गर्छु क्या कहिले काहीँ अब श्रीमानले भयो ए नखिचाइ भन्छ अनि कहिले काहीँ के गर्दाखेरि अब मुबार एउटै हुन्छ बच्चा रुने गर्छ अनि झर्किने अनि कहिले के भइरहेको हुन्छ हिजो पनि एकदम बेपत्ता हामी दुईजनाको एकदम घरमा सन् विश्वास परेको थियो त्यही भएर एकछिनमा उल्टै फेरि कुल भएर त्यहाँनिर त्यो मेरो बेसनमा बिग्रिरहेको थियो क्या अनि म चाहिँ रेन्ट होम हो नि त यो चाहिँ मैले चाहिँ भन्छु हामी चाहिँ पैसाले योभन्दा बेटर ठाउँमा गएर चाहिँ बस्न सक्छौँ कि तर अब घरबेटी छैन किचकिच हुँदैन भनेर चाहिँ हामी कहिले भाडामा बसेको थिएनौँ रेन्टमा अनि त्यही भएर श्रीमानले चाहिँ बस्नुहुन्छ न म यहाँनिर 2K जति थपेँ भने मैले दामी फ्ल्याटमा म बस्नु पाउँछु क्या होइन अनि पानी पनि छैन आज चाहिँ झन् कस्तो बिजोग भइरहेछ है हिजोदेखि पानी छैन घरमा यतिको पनि अब धारा 2 दिनपछि मात्रै आउँछ हप्तामा एकपल्ट अनि त्यस्तो छ लाइफ है अनि हजुरहरूले पुरै भिडियो स्किप नगरी हेर्नु होला होइन यो चाहिँ भिडियोको इन्डिङ हो मेरो मुखबाङ गरेको चाहिँ है चटपटेको खाँदैछु अनि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि भिडियोलाई यहीँ इन्डिङ गर्छु म अनि अर्को भिडियोमा आउने नै छु है खै आज